नमस्कार दर्शक महानुभावहरु, हार्दिक स्वागत छ पारसलाई टिभीमा। सदाको चाहिँ तपाईहरुमा फेरि पनि निकै महत्त्वपूर्ण खबरका साथमा उपस्थित भएका छौं। र भर्खरै जानकारी पाए अनुसार झापा र रूपन्देहीमा बाढी पहिरोले मचाएको विदण्डाको खबर सम्बन्धित सम्पूर्ण जानकारीका साथमा उपस्थित भएका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न भने नबिर्सिनु होला। त्यसै गरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल पारसलाई टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै चाहिँ उहाँहरुको बेल घण्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनु साँझको पहिलो खबर तर्फ लागौं। दर्शकबिन दर्शकबिन निरन्तर वर्षासँगै आएको बाढीले रूपन्देहीमा ठूलो क्षति पुगेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा संकलन भएको पछिल्लो विवरण अनुसार बाढीले अहिलेसम्म 45 घर भत्केका छन् भने त्यसमध्ये 40 घर बाढीले बगाएको छ, 6 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता खड्ग बहादुर खत्रीका अनुसार अहिलेसम्म 8 जनाको मृत्यु भएको छ। बाढीका कारण 100 भन्दा धेरै घरहरू डुबानमा परेको र दर्जनौ घर परिवार विस्थापित भएको छ भनी उनले जानकारी दिएका छन्। रूपन्देहीका तिनाउ र दानव नदी तथा विभिन्न खोलाहरूमा आएको बाढीले क्षति पुर्याएको बाढीले बुटवल 11 बुद्धनगर र तल्लो मजुवा जोड्ने सडक समेत बाढीले बगाएको छ। प्राप्त विवरण अनुसार रूपन्देहीमा सम्मरीमाई गाउँपालिका देवण्डीका पर्वावती मल्लको घर भत्कदा 5 जना घाइते भएका छन् र घाइतेहरूको भीम अस्पताल भैरवामा उपचार भइरहेको प्रहरीहरूले जनाएको छ। त्यसै गरी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 13 बड उलिया स्थित बलिराम हरिजनको घर भत्किँदा 26 कुसुम हरिजन घाइते भएको पनि प्रहरीहरूले जनाउँदै आएको छ। तिनौ नदीमा आएको बाढीले बुटवल 17 रानीगंज र सुखोरा खोलामा आएको बाढीले तिलोत्तम नगरपालिकाका दर्जनौ घरहरू बाढीले बगाएको हो। यसै गरी रातभरको भारी वर्षाका कारण रूपन्देहीको तिलोत्तम नगरपालिकामा 50 घर डुबानमा परेका छन् भने नगरपालिकाका विभिन्न स्थानमा आएको बाढीले 17 घर बगाएको छ। रोहिणी नदी बस्तीभित्र पसेपछि तिलोत्तम नगरपालिका वडा नम्बर 11 को भुपुसैनीका 50 घरका बासिन्दा रातभर थुनिएका थिए। पानीको बहाव कम भएपछि बिहान उनीहरूलाई सुरक्षित स्थानमा सारेको नगर प्रमुख वासुदेव घिमिरेले बताउनु भएको छ। नगर प्रमुख घिमिरेले भने पानी घटेर डुबानको सतह पनि घटेको छ, अहिले बस्ती सुरक्षित रहे पनि पुनः वर्षा हुँदै बस्ती थप जोखिम पर्ने देखेको छ भनी उनले भनेका छन्। बस्तीमा बाढी पसेको जानकारी पाउने बित्तिकै मध्यरातमै सुरक्षा कर्मीहरूको टोली सहित नगर प्रमुख घिमिरेले भुपु सैनिक क्षेत्रमा निरीक्षण गरेका थिए। त्यस्तै वडा नम्बर 10 बाढीका कारण सुरक्षित बनेका 6 जनालाई सशस्त्र प्रहरीको टोलीले सकुशल उद्धार गरेको घिमिरेले बताएका छन्। सुकौरा खोलामा आएको बाढीले बुटवल उपमहानगरपालिकाको डाँडामा कम्तीमा 4 घर सहित केही सवारी साधनहरू पनि बाढीले बगाएको छ। त्यस्तै उपमहानगरपालिकाको वडा नम्बर 17 को भगवाना टोलमा तिनौ नदीमा बाढीले एक घर, देवदहको चरेगामा खोलाले एक घर बगाएको हो। यसै गरी आउनु सबको समाचार तर्फ लागौ। झापामा लगातारको वर्षाले 20 घर टहरा बगाएको छ। झापाका विभिन्न खोलामा आएको बाढीले 20 घर बगाउनुका साथै 100 घर डुबान पर्दा लाखौंको क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायब उपरीक्षक रविन्द्रनाथ रिग्मीका अनुसार कुदुनावारी 1 विशाल सुब्बा महानबहादुर लिम्बू, नारायण अधिकारी पुष्पलाल माझी, तेजबहादुर गजमेर, जितबहादुर गजमेर र बलबहादुर गजमेरका घर बगाउँदा 26 लाख भन्दा बढी मूल्यको क्षति भएको जानकारीमा उल्लेख भएको छ। प्रहरीका अनुसार कुदुनावारी 1 र 2 अझै पनि 80 घर डुबानमा रहेको र स्थायीवासीलाई सुरक्षित स्थानमा सारेको छ भनी प्रहरीहरूले जनाएका छन्। सरमती 3 115 घर, सरमती 5 100 घर, राजगढमा 120 घर डुबानमा परेका छन्। त्यस्तै कन्काईमाईमा आएको बाढीले टागनटुबा 9 125 घर र सरमती 8 125 घर, मेलम्ची खोलामा आएको बाढीले मेलम्ची नगरपालिकाका 10 घर डुबानमा परेपछि त्यहाँका स्थानीय बासिन्दालाई सुरक्षित स्थानमा लगिएको प्रहरीहरूले जनाएका छन्। बाढीबाट विस्थापित भएका 470 जना अहिले विद्यालय र स्वास्थ्य संस्थाको भवन आश्रय लिएर बसेको जिल्ला प्रहरी कार्यालय झापाले जनाउँदै आएको छ। यता आज बिहान इलामको चुला चुली 6 निवासी 48 वर्षीय सूर्य कुमार राई दमक 1 र लखनपुर भएर बग्ने रतुवा खोलाले बगाएर 1 बेपत्ता भएको प्रहरीहरूले जनाउँदै आएका छन्। यसै गरी आउनु सबको समाचार तर्फ लागौ। लगातारको वर्षापछि उदयपुरका विभिन्न पालिकाका 500 भन्दा बढी घर डुबानमा परेका छन्। साथै 4 गाउँ जोखिममा रहेका छन्। 4 गाउँमा बाढीले वितण्डा मचाइरहेको छ। बेलका नगरपालिका स्थानीय खोलामा बाढी र वर्षाको पानी निकासा नहुँदा तप्रेश्वरी आम्बासीय र भगलपुरका 500 भन्दा बढी घर डुबानमा परेका छन्। बाढी पीडितको उद्धारका लागि सो क्षेत्रमा सुरक्षा कर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाउँदै आएको छ। तप्रेश्वरीको बहागा र आम्बासीका खहरे खोलामा गैराती आएको बाढीले गाउँ बस्तीमा प्रवेश गर्दा अहिले सो क्षेत्रमा 3 फिटसम्म पानी जमेको तप्रेश्वरीका जस बहादुर श्रेष्ठले बताउनु भएको छ। त्यस्तै स्थानीय राजकुमार भुसालका अनुसार ती खोलामा आएको बाढीले तप्रेश्वरी क्षेत्रमा डुबान पर्नुका साथै जग्गा पनि कटान गर्न थालेको छ। साथै 1 वृद्धको मृत्यु पनि भएको छ। स्थानीय खोलाहरूमा आएको बाढी गाउँघरमा प्रवेश गर्न थालेपछि स्थानीयलाई सतर्कता अप्नाउन आग्रह गरिएको र बाढी पीडितको उद्धारका लागि सुरक्षाकर्मी परिचालन गरिएको इलाका प्रहरी कार्यालय बेलका रामपुर फोक्सिलाका प्रमुख तेज बहादुर कटुवालले जानकारी दिनुभएको छ। यसै गरी यता भने 4 भइरहेको निरन्तर वर्षाका कारण जिता नदीमा आएको बाढीले तटबन्ध भत्किँदा 70 तिलाठी गाउँ कोइलाठी गाउँपालिकाको 150 घर डुबान परेका छन्। बाढीले फुसको संरचना भएका 6 घर समेत ढलेका छन्। गाउँपालिकाका अध्यक्ष सतीश सिंहका अनुसार 4 यता भइरहेको निरन्तरको वर्षाको कारण आज बिहानै जिता नदीको पश्चिमी तटबन्ध भत्किँदा सो गाउँपालिकाको वडा नम्बर 5
पाँच स्थित खंगे टोल, राम टोल र सदर टोल का 150 घर डुबान परेका छन्। बाढीले 100 वडा र आसपासका करिब 100 बिघा धान खेत समेत डुबान परी लाखौंको अन्न बाली पनि नोक्सान भएको जानकारीमा उल्लेख भएको छ। बस्तीका घर घरमा बाढीले पानी पसेपछि पीडितहरू पशु चौपाएर सम्पत्ति जोगाउन सुरक्षित स्थानतर्फ लागेका छन्। सुतिरहेका बेला अचानक घरमा बाढीको पानी पसेपछि केही सरसामान पनि बगाएर लगेको तथा खाद्यान्न नष्ट भएको पीडितहरूको भनाइ छ। बाँध भत्केर बस्तीमा पानी पसेपछि राहत तथा उद्धारका लागि एक टोली सहित प्रभावित बस्तीमा पुगेका गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले प्रभावितको उद्धार सँगै नामावली संकलन तथा राहत उपलब्ध गराउन आवश्यक पहल शुरू गरिएको पनि बताएका छन्। पहिले अति प्रभावित र जोखिममा रहेकाहरूलाई सुरक्षित स्थानमा पुर्याउने काम थालेका छौँ उनले भनेका छन्। त्यसपछि नामावली संकलन र राहतका काम पनि शुरू गरिसकेका छौँ उनी भनेका छन्। बाढी प्रभावित क्षेत्रमा निरीक्षणका लागि पुगेका गाउँपालिकाका विपद व्यवस्थापन अधिकृत राजेश शाहले भने तटबन्ध भत्केपछि पसेको बाढीले 150 घर डुबान परेको छ तथा 6 घर बाढीले बगाएको छ। गाउँपालिकाले आफ्नो साधन स्रोतले भ्याएसम्म बाढी नियन्त्रण तथा पीडित परिवारलाई सहयोगका लागि पहल थालेको पनि बताएको छ। वर्षायामा जिल्ला स्थित खाडो खोला जिता त्रियुगा सडक सप्तकोशी लगायतका नदीमा बाढी आउने भएकाले ठूलो जनधनको क्षति हुने गरेको छ भनी भनिएको छ। तर उक्त समस्यामा समाधान हुन नसक्दा वर्षेनी ठूलो जनधनको क्षति बेहोर्नु परेको भन्दै स्थानीयले यसको दीर्घकालीन र स्थायी समाधान गर्न माग पनि गरेको छ भनी भनिएको छ। यसै गरी भीषण वर्षाका कारण आएको बाढीले लम्जुको दिदी गाउँपालिकामा 30 घर बाढीले बगाएको छ भने कम्तीमा पनि 6 जनाको मृत्यु भएको छ। गए रातिदेखि निरन्तर परेको वर्षाका कारण दिर्दी खोलामा आएको बाढीले दिदी गाउँपालिका 8 हिले बजारका 30 घर बाढीले बगाएको छ भने कम्तीमा पनि 6 जनाको मृत्यु भएको प्रहरीहरूले जनाउँदै आएका छन्। प्रहरी नायब परीक्षक गङ्गा बहादुर थापाका अनुसार गए रातिदेखि परेको बाढीले पक्की घर र जस्ताले बनाएका घर गरी 30 घर बाढीले बगाएको भनी उनले दावी गरेका छन्। कम्तीमा 6 जनाको मृत्यु भएको पनि उनले बताउँदै आएका छन्। दिर्दी खोलामा बढेर आएको बाढीले हिल बजारका 40 घर समेत उच्च जोखिममा परेको बताउनु भएको छ। घर बगाएका स्थानीय र घर जोखिममा परेका स्थानीयलाई फलानी माध्यमिक विद्यालयको भवनमा राखेको बताउनु भएको छ। प्रहरीका अनुसार दिर्दी खोलामा 6 किर्तिपुरको कृष्ण घलेको कुखुराको खोर समेत बाढीले बगाएको छ। बोइलर र लेयर्स गरी करिब 500 कुखुरा सहित खोर बगाएको दिर्दी गाउँपालिकाका उपाध्यक्ष दिलबहादुर घलेले बताउनु भएको छ। यसै गरी हिले बजारका 100 भन्दा बढी घर उच्च जोखिममा रहेका छन्। अधिकांश घर जोखिममा परेको उहाँले बताउनु भएको छ। गाउँपालिकाका अध्यक्ष ओम बहादुर गुरुङले भने हिले बजारका 30 घर बाढीले बगाएको बताउनु भएको छ। अन्य घर जोखिममा रहेका उनीहरूलाई सुरक्षित ठाउँमा राखिएको बताउनु भएको छ। स्थानीय एवं वडा अध्यक्ष चन्द्र बहादुर गुरुङका अनुसार बजार तल रहेका खोला बढ्दै आएपछि बजारमा क्षति पुर्याएको भनी दावी पनि गरेका छन्। उहाँका अनुसार हिले बजारमा करिब 120 घर छन्। दिउँसोको समयमा बाढी आएकाले घरका केही सामान सार्न भ्याएको स्थानीयहरूले बताएका छन्। बाढीका कारण बिजुलीको पोल खेल मैदानमा समेत क्षति पुर्याएको स्थानीयहरूले बताउँदै आएका छन्। मानवीय क्षति भने भएको छैन। प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेलले हिले बजारमा बस्ती जोखिममा रहेको जानकारी आएको बताउनु भएको छ। नागरिकलाई सतर्कता र सुरक्षित रहन अनुरोध गरिएको छ भनी बताउनु भएको छ। बाढीले अन्य ठाउँमा पनि क्षति पुर्याएको छ। ग्रामीण सडकहरू क्षति विच्छेद भएका छन्। बेसी सहर चामे सडक अन्तर्गतको बेसी सहर नगरपालिका 6 खरखरे भिङ बर्सेङ्गी गाउँपालिका च्याम्बे लगायतको क्षेत्रमा पहिरो गएर सडक अवरुद्ध भएको छ। अन्य ग्रामीण सडक पनि अवरुद्ध भएका छन्। बर्सेङ्गी गाउँपालिका 4 जगतमा रहेको बङ्गुर फार्ममा पनि बगाएको छ। बर्सेङ्गी गाउँपालिकाको भुलबुलेमा रहेको सब डिभिजन वन कार्यालयको भवन र एउटा रेस्टुरेन्ट पनि बाढीले बगाएको छ। बर्सेङ्गी गाउँपालिका वडा नम्बर 4 प्रदेश सरकारको सहयोगमा निर्माण गरिएको खेल मैदानको आधा भाग बाढीले बगाएको छ भनी भनिएको छ। बाढीले दिर्दी खोलामा निर्माण दिन जलविद्युत आयोजनामा पनि पुनरूपले क्षति पुगेको छ। दिदी निर्माण दिन 54 मेगावाट सुपर दिर्दी ख जलविद्युत आयोजनाले इन्टेक पनि डुबानमा परेको छ। हिमालय पार्टनर लिमिटेड निर्माण गरिएको 27 मेगावाटको दिदी खोला जलविद्युत आयोजनाको पावर हाउस पनि उच्च जोखिममा परेको प्रहरीहरूले जनाउँदै आएका छन्। यसै गरी आउँदो सब अर्को समाचारतर्फ लागौं। अविरल वर्षाका कारण धरानमा सेती र अधेरी खोलामा आएको बाढीले 4 घर बगाएको छ। 3 दिनदेखि परेको अविरल वर्षाका कारण धरान 5 देउराली बस्तीमा सेउती खोलामा आएको बाढीले जित बहादुर लिम्बु चन्द्र जोगी र तिलक बस्नेतको घर बगाएको छ। अधेरी खोलामा आएको बाढीले तल्लो देउराली बस्ती स्थित ढकाल टोलको एक घर पनि बाढीले बगाएको छ। खोलाले घर बगाएपछि विस्थापित भएका परिवारका लागि तत्कालीन राहतको आवश्यकता रहेको स्थानीय दिल्ली लिम्बुले बताउनु भएको छ। उनका अनुसार खोलाले बगाएका घर सबै परिवार सामान्य मजदुर गरेर जीविका चलाउनेहरू मात्र छन्। बस्ने घर नै बगाएपछि बिचल्लीमा परेको उनले बताएका छन्। पीडित तिलक बस्नेतले आफ्नो परिवार कहाँ बस्ने भन्ने चिन्ता सुरु भएको पनि बताएका छन्। अन्य विस्थापित परिवार छिमेकीको घरमा आश्रय लिएर बसिरहेका छन् भनी भनिएको छ। यसै गरी आउनु सब अर्को समाचार तर्फ लागौ। अविरल वर्षासँगै आएको पहिरोले पाल्पाको 3 औं गाउँपालिका 5 6 घर बगेका छन्। पहिरोमा परि एकजनाको मृत्यु भएको छ भने एकजना बालक बेपत्ता भएका छन्। 2400 किलो ढुङ्गा ढुङ्गानीको भन्ने ठाउँमा पहिरो जाँदा 45 वर्षीय बिरबहादुर गुरुङको पहिरोमा पुरेर मृत्यु भएको हो र स्थानीय पूजा परिवारका 4 वर्षीय छोरा बेपत्ता